नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सरकारको प्रतिरक्षामा बहस। सर्वोच्चले देउबालाई प्रधानमन्त्रीमा नियुक्तिको आदेश दिए। अदालतले राजनीति गरेको ठहरिने महान्याधिवक्ताको दाबी। आफ्नै पार्टीका नेतामाथि प्रधानमन्त्री ओलीले गरे तल्लो स्तरको टिप्पणी। भन्छन् माधव नेपाल लाज शरम पचेका नेता हुन्। कोभिड खोप लगाएर विदेशबाट आउने यात्रु अब सिधै घर जान पाउने। उपत्यकामा भोलिबाट जोर बिजोर प्रणालीका आधारमा सार्वजनिक यातायात सञ्चालन हुने। पदाधिकारी नियुक्त भएसँगै रोकिएका सम्पूर्ण परीक्षा तत्काल सञ्चालन गर्ने लोकसेवा आयोगको तयारी। साउन 15 गतेबाट सबै तहको परीक्षा सञ्चालन हुने। र युरो कप फुटबल प्रतियोगितामा आज राति 2 खेल हुँदै क्रोएसिया र स्पेन तथा फ्रान्स र स्विजरल्यान्ड भिड्ने। अब समाचार विस्तारमा। महान्याधिवक्ता रमेश बडालले शेरबहादुर देउबालाई प्रधानमन्त्रीमा नियुक्तिको आदेश दिएमा अदालतले राजनीतिमा हात हालेको ठहरिने बताएका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सोमबार राष्ट्रपति र प्रधानमन्त्रीको प्रतिरक्षामा बहस गरेका उनले रिट निवेदकले माग गरे अनुसार देउबालाई प्रधानमन्त्री नियुक्तिको परमादेश जारी हुन नसक्ने जिकिर गरे। धारा 76 को उपधारा 5 अनुसारको प्रधानमन्त्रीमा 149 सांसदको हस्ताक्षर सहित दाबी गरेका देउबाको दाबी राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गरेपछि उनले 146 सांसदको हस्ताक्षर सहित सर्वोच्चमा रिट दिएका थिए। 146 सांसदको मुख्य माग राष्ट्रपतिको निर्णय बदर गरी देउबालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गर्नुपर्छ भन्ने छ। तर महान्याधिवक्ता बडालले त्यसरी परमादेश जारी भएमा अदालतले राजनीतिमा हात हालेको ठहरिने बताएका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सांसदको हस्ताक्षर दुरुपयोगबारे अरूले प्रश्न गर्न नमिल्ने बताएका छन्। महान्याधिवक्ता रमेश बडालले प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि बहस गर्दै सांसदको हस्ताक्षर दुरुपयोग भएको दाबी गरेपछि प्रधान न्यायाधीश राणाले यस विषयमा अरूले टिप्पणी गर्न नमिल्ने बताएका हुन्। शेरबहादुर देउबाले प्रधानमन्त्रीमा दाबी गर्दा सांसदको हस्ताक्षर दुरुपयोग गरेको आरोप लगाएका थिए। किर्ते गरेर देउबाले दाबी पेश गरे पनि पूर्व प्रधानमन्त्रीहरूको इज्जतका लागि राष्ट्रपतिले यो कुरा बाहिर नल्याएको महान्याधिवक्ता बडालको भनाइ थियो। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालमाथि तल्लो स्तरको टिप्पणी गरेका छन्। सोमबार एक सार्वजनिक कार्यक्रम मार्फत उनले नेता नेपाललाई प्रचण्डको पुच्छरदेखि लाज शरम नभएको व्यक्ति भन्न समेत भ्याएका थिए। एक रिपोर्ट। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालमाथि खनिएका छन्। सोमबार मदन भण्डारीको 70औं जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा उनले नेपालमाथि अनेकन आरोप लगाए। माधव नेपाल काङ्ग्रेसको कार्यकर्ता बनेर हिँडेको, काङ्ग्रेस प्रवेश गर्न तत्पर रहेको, प्रचण्डको पुच्छर बनेको, अनुशासनहीन काम गरेको आदि अनेक आरोप लगाएका छन्। ओलीले माधव नेपाल प्रशंसाको भोको रहेको र माओवादी अध्यक्ष प्रचण्डले उनको कानमा चिनी हालिदिएको टिप्पणी गरे। एक ढङ्गले भन्ने भने प्रचण्डका पुच्छर भएपछि जन्तु पूर्वतिर फर्क्यो भने त्यो पश्चिमतिर हुन्छ, पश्चिमतिर फर्क्यो भने त्यो पूर्वतिर हुन्छ। ओलीले नेता नेपाललाई लाज शरम नभएको व्यक्ति भनेर समेत लाञ्छना लगाएका छन्। माधव नेपाल भन्ने एकजना मानिस छन्, काङ्ग्रेसको पछि लागेका छन्। यस्तो लाज शरम पचेको मानिसको चर्चा सकारात्मक र नकारात्मक दुवै हुन्छ, उनले टिप्पणी गर्दै भनेका छन्। पार्टीलाई ध्वस्त बनाउने, कम्युनिस्ट आन्दोलन ध्वस्त बनाउने तर शेरबहादुर देउबालाई धोका नदिने कसम खाएर माधव नेपाल लागि परेको ओलीको आरोप छ। म शेरबहादुर देउबाप्रति यति समर्पित छु, मेरो यति निष्ठा छ, म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु, पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु। यी सबै देशलाई, जनतालाई, पार्टीलाई सबैलाई धोका दिन्छु, तर शेरबहादुर देउबालाई धोका दिन्छु। नेता नेपालले मदन भण्डारीको नामै लिन छाडेको बताउँदै ओलीले यसपल्ट चाहिँ कार्यकर्ता अल्मल्याउन वक्तव्य निकालेको आरोप लगाए।
प्रधानमन्त्री ओलीले नेता नेपाल जहिले पनि मदन भण्डारीको राम्रा कुराको मात्र होइन नराम्रा कुराको पनि खोजी गर्नुपर्ने बताउने गरेकाले पनि उनको नियत प्रष्ट हुने ओलीको भनाइ थियो। माधव नेपाललाई प्रधानमन्त्री बनाउन आफूले प्रस्ताव नगरेको पनि ओलीले प्रष्ट पारेका छन्। उनले भने, माधव नेपाललाई प्रधानमन्त्रीको प्रस्ताव गर्न मलाई बौला कुकुरले टोकेको छ र कोही मानिस नपाएर मैले माधव नेपाललाई प्रस्ताव गरौँला र? अहिले धाक के लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर मलाई बौला कुकुरले टोकेको छ र? कोही काम नपाएर, कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला? गएको शनिबार माधव नेपालले विपक्षी गठबन्धनले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूलाई प्रधानमन्त्रीको अफर गरेको बताएका थिए। पत्रकारहरूसँगको अन्तर्क्रियामा नेता नेपालले प्रधानमन्त्रीको प्रस्ताव आए पनि आफूले गठबन्धनलाई धोका नदिने प्रष्ट पारेका थिए। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेता शेखर कोइरालासँग आफूलाई सहयोग गर्न आग्रह गरेका छन्। आफ्नै निवास बोराटारमा सोमबार कोइरालालाई बोलाएर पौडेलले 14औं महाधिवेशनमा आफू सभापति लड्ने भन्दै सहयोग मागेका हुन्। भदौ 16 गतेदेखि हुने महाधिवेशनका लागि नेताहरूले भेटघाट तीव्र बनाइरहेका बेला पौडेल र कोइरालाहरू बीच छलफल भएको हो। यस्तै नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला बीच सहमति गराउने प्रयास थालेकी छिन्। आफ्नै निवास मन्दिखाटारमा सोमबार लन्च मिटिङ गर्दै कोइरालाले पौडेल र सिटौलालाई मिल्न आग्रह गरेकी हुन्। पौडेल 13औं महाधिवेशनमा सभापति पदमा पराजित भएका थिए। कोभिड खोप लगाएर विदेशबाट आउने यात्रु अब सिधै घर जान पाउने भएका छन्। सरकारले विदेशबाट आउने यात्रुहरूका लागि नयाँ स्वास्थ्य मापदण्ड जारी गर्दै कोभिडको खोप पूरा डोज लगाएका यात्रु सेल्फ क्वारेन्टिनमा बसे हुने व्यवस्था गरेको हो। यसअघि 10 दिन होटलमा बस्नै पर्ने बाध्यकारी नियम थियो। यस्तै नयाँ आदेश अनुसार स्थल मार्गबाट नेपाली नागरिक बाहेक अन्यले प्रवेश पाउने छैनन्। साथै नेपाल प्रवेशका लागि 13 वटा नाकाहरू तोकिएका छन्। काठमाडौँ उपत्यकामा भोलिबाट जोर बिजोर प्रणालीका आधारमा सार्वजनिक यातायात सञ्चालनमा आउने भएका छन्। 25 सिट भन्दा बढी सिट क्षमता भएका सवारी साधन पूर्ण क्षमताका साथ सञ्चालनमा आउने भएका हुन्। बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म सवारी सञ्चालनका लागि अनुमति दिइएको छ। यस्तै काठमाडौँ उपत्यकामा असार 21 गतेसम्म थपिएको निषेध आदेशमा पसलहरू दैनिक खोल्न पाइने भएको छ। यसअघि पसलहरूलाई वर्गीकरण गरेर तोकेको दिन मात्र खोल्न दिइएको थियो। अब भने सबै प्रकारका पसलहरू 7 दिन खोल्न पाइने भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 2444 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा भने 3853 जना संक्रमण मुक्त भएका छन्। 6648 जनाको पीसीआर र 4992 जनाको एन्टिजेन परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 42 जना संक्रमितको मृत्यु भएको छ। हाल नेपालमा 37950 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। नेशनल हेल्थ केयरले नेपालमा नै रेमडेसिभिर औषधिको उत्पादन तथा बिक्रीका लागि अनुमति पाएको छ। गत वैशाख 31 गते औषधि व्यवस्था विभागबाट उत्पादनको अनुमति पाएको कम्पनीले आइतबारदेखि बजारमा बिक्रीको अनुमति पनि पाएको हो। वीरगञ्जमा कारखाना रहेको नेशनल हेल्थ केयरले रेमडेसिभिर औषधिको उत्पादन सुरु गरिसकेको छ। कोरोना संक्रमितको उपचारमा प्रयोग हुने भनिएको रेमडेसिभिर औषधिको खुद्रा मूल्य कम्पनीले प्रति भाइल 3500 रुपैयाँ तोकेको छ। लोकसेवा आयोगले पदाधिकारी नियुक्त भएसँगै रोकिएका सम्पूर्ण परीक्षा तत्काल सञ्चालन गर्ने गरी तयारी थालेको जनाएको छ। परीक्षा अन्तर्वार्ता नतिजा प्रकाशन र बढुवाको काम आयोगको पहिलो प्राथमिकतामा रहेको आयोगले जनाएको हो। आयोगले साउनको पहिलो साताबाट अन्तर्वार्ता तथा साउन 15 गतेबाट सबै तहका परीक्षा सञ्चालन गर्ने आयोगका प्रवक्ता तेज नारायण सुवेदीले जानकारी दिए। कोभिड-19 को महामारी सुरु भए यता 4754 सिटका लागि विज्ञापन आह्वान भएकोमा 4,51,525 जनाले दरखास्त दिएका थिए। यस बीचमा कुनै पनि पदको परीक्षा सञ्चालन भएको छैन भने यसअघि सञ्चालन भएका परीक्षाहरूको नतिजा पनि प्रकाशन भएको छैन। नेपाल समय समाचारमा अब एउटा खेल समाचार।
यूरो कप अन्तर्गत जारी प्री क्वार्टर फाइनलको खेलमा आज राति 2 खेल हुँदैछन्। क्वार्टर फाइनल प्रवेशका लागि आज हुने पहिलो खेलमा क्रोएसिया र स्पेन भिड्नेछन्। खेल राति 9:45 बजे सुरु हुनेछ। यस्तै राति 1:15 बजे हुने दोस्रो खेलमा फ्रान्स र स्विजरल्यान्ड भिड्नेछन्। जारी यूरो कपको समूह F मा विजेता बन्दै फ्रान्सले अन्तिम 16 को यात्रा तय गरेको थियो। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सरकारको प्रतिरक्षामा बहस। सर्वोच्चले देउबालाई प्रधानमन्त्रीमा नियुक्तिको आदेश दिए। अदालतले राजनीति गरेको ठहरिने महान्यायाधिवक्ताको दाबी। आफ्नै पार्टीका नेतामाथि प्रधानमन्त्री ओलीले गरे तल्लो स्तरको टिप्पणी। भन्छन् माधव नेपाल लाज शरम पचेका नेता हुन्। कोभिड खोप लगाएर विदेशबाट आउने यात्रु अब सिधै घर जान पाउने। उपत्यकामा भोलिबाट जोर बिजोर प्रणालीका आधारमा सार्वजनिक यातायात सञ्चालन हुने। पदाधिकारी नियुक्त भएसँगै रोकिएका सम्पूर्ण परीक्षा तत्काल सञ्चालन गर्ने लोकसेवा आयोगको तयारी। साउन 15 गतेबाट सबै तहको परीक्षा सञ्चालन हुने। र यूरो कप फुटबल प्रतियोगितामा आज राति 2 खेल हुँदै क्रोएसिया र स्पेन तथा फ्रान्स र स्विजरल्यान्ड भिड्ने। हौस् त आजलाई नेपाल समय समाचार यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।